साथीहरु, फेडेक्स यो नाम सुन्नु भएको छ? यो कम्पनीले नि आफू कम्पनी खोलेको पहिलो नाफा 1975 कमाएको थियो, अर्थात् कम्पनी स्थापना भएको 4 वर्ष पछाडि यसले नाफा कमाएको थियो। 4 वर्षसम्म 1 रुपियाँ कमाएको थिएन। आज यो कम्पनीको मूल्य भ्यालु 6,86,000 करोड छ। लगभग 5 लाख मानिसहरू काम गर्छन्। जुन कम्पनी सुरुको 4 वर्षमा 1 रुपियाँ पनि कमाएको थिएन, यो कम्पनी आज 6,86,000 करोड भ्यालुको छ। ठुला मान्छेहरू त्यसरी नै ठुला भएका होइनन् क्या। सिंहको जस्तो मन लिएर आएका थिए, आफ्नो काममा विश्वास थियो। केही मानिसहरूले पिन चान्छन्, त्यत्तिकैमा हावा फुट्छ, हातमा बेलुन फुटे चाहिँ। साथी, अमेजन जेफ बिजोस 1994 सुरु गरेका थिए। उनले 9 वर्षसम्म 1 रुपियाँ पनि कमाउन सकेनन्। सुरुका 9 वर्ष 1 रुपियाँ पनि कमाउनु भएन। 2003 पहिलो प्रफिट खाए उनले। आज 41,600 करोडको ब्रान्ड भ्यालु छ। संसारको नम्बर 1 मान्छे बनेको छन्। त्यो मान्छे के मान्छेहरूलाई असल मान्छे भन्थ्यो होला र? यो तिमी राम्रो गर्दैछौ, 9 वर्षसम्म पनि तिमीले पैसा कमाएनौ, राम्रो भइरहेछ, ठिक गर्यो जेब, वाह वाह गर, यस्तै गर्नुपर्छ भनेर भन्थ्यो होला जेफलाई? भन्दैनथे होला जेफलाई, तिमी अद्भुत गर्दैछौ, तिमी नै यो संसार हल्लाउने हो भनेर भन्दैन थियो होला। तर जेब बेजोसलाई मान्छेहरू जे पनि भन्थे, उनले कहिल्यै त्यो कुरालाई सुनेनन्। त्यो 9 वर्षमा मान्छेका कुरा मात्र होइन क्या सुन्ने जेबले, त्यो सँगसँगै उल्टो त्यो बिजनेसमा लगानी गर्दै थिए, पैसा लगाउँदै थिए, नैतिक भौतिक हरेक किसिमका लगानी लाउँदै थिए, आर्थिक मात्र होइन। जसले हार नमानेर, पलायन नभएर, चुनौतीहरूसँग सामना गरेर हरेक किसिमको लगानी गरिरहे, तिनै मान्छे नै संसारमा राज गर्छन्। उदाहरण जेफ बिजोस। जिन्दगीमा चुनौती समस्या आउँछन्। 9 वर्ष त के, कतिपय मान्छे 9 दिन पनि टिक्न सक्दैनन् आफ्नो सपना, आफ्नो गन्तव्यको लागि। सन् 2007 जियोको स्थापना भएको थियो। 2007 2011 मात्रै अप्टिकल फाइबर बिछाउने काम चलिरहेको थियो, जसमा बैङ्कबाट 1.25 लाख करोड रुपियाँ लगानी गरिसकेका थिए लोन लिएर अम्बानीजीले। 1 पैसा नकमाएर 2007 2018 1.5 लाख करोड रुपियाँ लगानी भइसकेको थियो। त्यत्रो लगानी गरेर त्यसमाथि पनि उनको कति कमाउने सपना थियो थाहा छ? एक व्यक्तिबाट मात्र 200 रुपियाँ, 300 रुपियाँ। के त्यो बिचमा अम्बानीजीलाई सल्लाह दिने मान्छे थिएनन् होला? उनलाई एडभाइस दिँदैन थियो होला? विभिन्न फाइनान्स सल्लाहकारहरू थिए होला, उनीहरूले सल्लाह दिन्थे होला, यो के गर्दैछौ, यत्रो पैसा बैङ्कमा राख, ब्याज आउँछ, भोलि के हो कहाँ लगानी गर्दैछौ भनेर भन्दैन थियो होला? कयौँले भने होला, कतिले सल्लाह दियो होला, तर उनले कसैको कुरा सुनेनन्। आफ्नो सपना, आफ्नो आइडिया, आफ्नो विचारमा दम थियो, उनलाई त्यो थाहा थियो, र निरन्तर अगाडि बढिरहे। 11 वर्षमा 1 रुपियाँ पनि कमाउन सकेन, जसको ब्रान्ड भ्यालु 3 लाख करोड रुपियाँ छ। 3 लाख करोड रुपियाँ आज जियोले आइपिएल, जियो सिनेमा लगायत धेरै चिजमा हात हालेको छ। त्यसैले साथी हो, म फेरि पनि भन्छु, जीवनमा नि बिजनेसमा रातारात बेनिफिट नखोज्नु होला। रातारात बिजनेसले करोडपति, अरबपति, खरबपति बनाउँछ भनेर नसोच्नु होला। त्यसको लागि एटलिस्ट 8-10 वर्ष त न्यूनतम पनि धैर्यता गर्नुहोला, र चौडा छाती बनाउनु होला, बाघको जस्तो, सिंहको जस्तो, जसले जे भने पनि निर्भीक, निडर भएर आफ्नो गन्तव्यमा अगाडि बढिरहनु होला। एक दिन यति धेरै सफल मान्छे बन्न सक्नुहुनेछ, त्यसको कुनै लेखा जोखा नै छैन। यस्तै अन्य भिडियो हेर्नको लागि यो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला, र युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला। हस्, थ्याङ्क यू।